दर्शकवृन्द नमस्कार। कार्यक्रम समृद्धिका पाइलामा तपाईहरुलाई हार्दिक स्वागत छ। म अन्जु चौधरी। लुम्बिनी प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको कार्यक्रम समृद्धिका पाइला तपाई हरेक मंगलबार साँझ 7:30 बजे र बुधबार बिहान 9 बजे एनटिभी कोहलपुरमा हेर्न सक्नुहुन्छ। साथै यो कार्यक्रम एनटिभी न्यूजमा हरेक बिहीबार साँझ 7 बजेको समाचारपछि पनि प्रसारण हुने गर्दछ। यस कार्यक्रममा हामी प्रदेश सरकारले गरेका विकास निर्माण, अघि सारेका नयाँ योजनाहरू लगायत शिक्षा, स्वास्थ्य, रोजगारी र सम्भावना लगायतका विषयमा केन्द्रित रहेर चर्चा गर्ने गर्छौं। दर्शकवृन्द, सुरुमा लागौं आजका विषयवस्तुतर्फ। दर्शकवृन्द, प्रदेश नम्बर 5 को नाम लुम्बिनी नामाकरण भएको छ भने स्थायी राजधानी दाङको राप्ती उपत्यका देउखुरी टुङ्गो लागेको छ। लुम्बिनीले प्रदेशको एउटा साझा चिनारी दिएको छ भने स्थायी राजधानीले समग्र प्रदेशको साझा मनोविज्ञानको प्रतिनिधित्व गरेको छ। यो सँगै लुम्बिनी प्रदेशको राजधानी दाङको भालुवाङ क्षेत्रको संरचनागत परिकल्पना सुरु भएको छ। राप्ती नदी किनारको भर्जिन ल्यान्डमा स्थायी राजधानीमा भौतिक संरचना कस्तो हुने भन्नेमा प्रदेश सरकारले अध्ययन सुरु गरेको छ। अबको 1 वर्षभित्र गुरु योजना तयार गरिने र त्यसपछि कार्यान्वयनको चरणमा प्रवेश गर्ने प्रदेश सरकारको योजना रहेको छ। प्रदेशको नाम र स्थायी राजधानी टुङ्गो लागेको सन्दर्भमा लुम्बिनी प्रदेशका मुख्यमन्त्री शंकर पोखरेलसँग गरिएको विशेष संवादमा आधारित यो विशेष रिपोर्ट अबको प्रस्तुतिमा। प्रादेशिक राजधानीमा आवश्यक पर्ने संरचनाहरूको सूची तयार गर्न लुम्बिनी प्रदेश सरकारले अध्ययन सुरु गरेको छ। प्रदेश सभाबाट 2/3 बहुमतले प्रदेशको राजधानी र नाम सम्बन्धी प्रस्ताव पारित भएसँगै प्रदेश सरकार अध्ययनमा जुटेको हो। आगामी 1 वर्षभित्र प्रदेश राजधानीको गुरु योजना तयार गर्ने र त्यसपछि कार्यान्वयनको चरणमा प्रवेश गर्ने योजना प्रदेश सरकारले बनाएको छ। हामीलाई चाहिने जमिनको आवश्यकता कति पर्छ भन्ने कुरा हामी गर्छौं। त्यसपछि हामी व्यावसायिक क्षेत्र, आवास क्षेत्र वा चाहिँ कृषि योग्य क्षेत्र चाहिँ का रूपमा त्यो भूभागलाई कसरी चाहिँ योजना बनाएर चाहिँ व्यवस्थित गर्ने भन्ने खालको कुरा त्यहाँको स्थानीय समुदायसँग बसेर छलफल गरेर तय गर्छौं, ताकि कसैले पनि के महसुस गर्नु नपरोस् त भन्दाखेरि राजधानीका कारणले हामीले चाहिँ असहजता अनुभव गर्नु पर्यो भन्ने खालको स्थिति पनि नबनोस् र फेरि के नहोस् त भन्दाखेरि अव्यवस्थित र अवैज्ञानिक पनि नहोस् भन्ने कुरालाई सुरुमै ध्यान दिएर मात्रै हामी अगाडि बढ्छौं। 20 वर्षपछि राजधानी कस्तो हुन्छ भन्ने सोचका साथ गुरु योजना तयार गरिनेछ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री शंकर पोखरेलले 50 वर्षपछि पनि नयाँ पुस्ताले अहिलेको नेतृत्वप्रति गर्व गर्ने स्थिति बन्ने गरी सहरको विकास गरिने बताउनुभयो। राप्ती नदी आधारित व्यवस्थित सहर निर्माण गरी राजधानीलाई पर्यटकीय गन्तव्यका रूपमा विकास गरिने मुख्यमन्त्री पोखरेलले बताउनुभयो। 20 वर्ष पछाडि हाम्रो राजधानी कस्तो हुन्छ भन्ने कुराको एउटा सोचका आधारमा हामी त्यसको मास्टर प्लान तयार गर्छौं र त्यसका आधारमा त्यसको विकास गर्छौं, ताकि 50 वर्षपछि पनि हाम्रो नयाँ पुस्ताले अहिलेको नेतृत्वप्रति गर्व गर्ने स्थिति बनोस् भन्ने हाम्रो चाहना छ र त्यसलाई हामी चाहिँ अन्तर्राष्ट्रिय अनुभवलाई समेत आधार बनाएर अगाडि बढ्ने कोसिस गर्छौं। र राप्ती नदी आफैमा एउटा चाहिँ सुन्दर नदी पनि हो। नदी आधारित एउटा चाहिँ व्यवस्थित सहर निर्माण गर्न सक्दाखेरि त्यसले स्वाभाविक रूपमा राजधानी स्वयं आफैमा पर्यटकीय गन्तव्यका रूपमा विकास हुन सक्छ। त्यो चिजलाई पनि मध्यनजर राखेर हामी अगाडि बढ्ने सोच बनाएका छौं। लुम्बिनी प्रदेश मिनी नेपाल भएको बताउँदै मुख्यमन्त्री पोखरेलले 3वटा आञ्चलिक मनोविज्ञानलाई जोड्न सक्ने ठाउँका रूपमा प्रदेशको राजधानी रहेको उल्लेख गर्नुभयो। यसबाट प्रदेशको साझा मनोविज्ञान विकास भएको उहाँको भनाइ छ। जुन ठाउँमा त्यो प्रदेशको स्थायी राजधानी तय गरेका छौं त्यो चाहिँ स्वाभाविक रूपमा हाम्रो 3वटा आञ्चलिक मनोविज्ञानलाई जोड्न सक्ने ठाउँका रूपमा त्यो रहेको छ। एकातिर लुम्बिनी र राप्तीको सीमा नदीका रूपमा त्यो रहेको छ। अर्कोतर्फ त्यो नदी बाँके बर्दियाको चाहिँ भावनालाई पनि प्रतिनिधित्व गर्छ। पछिल्लो समय राप्ती नदी हुँदै सिक्टा सिँचाइ परियोजना आरम्भ भएको छ।
त्यसले स्वाभाविक रूपमा बाँकेको समृद्धिमा महत्त्वपूर्ण योगदान दिन्छ। यो सबै पृष्ठभूमिमा चाहिँ राप्ती नदी प्रदेशको आफ्नो एकल नदी रहेको, सबभन्दा ठुलो नदी रहेको, त्यो नदी सभ्यता आधारित प्राचीन सभ्यताहरू त्यहाँ रहेको, जसले दुई ठुला समुदायहरू थारू र मगर समुदायको सङ्गम क्षेत्रका रूपमा रहेको, र अर्कोतर्फ चाहिँ स्वाभाविक रूपमा हाम्रो प्रदेशको जुन प्रकारको सामाजिक बनोट छ त्यसलाई पनि त्यसले प्रतिबिम्बित गर्न सक्ने कारणले गर्दाखेरि त्यो ठाउँबाट हामी निकै छिटै साझा मनोविज्ञान निर्माण गर्न सक्छौँ र सबैले हाम्रो प्रदेशका रूपमा चाहिँ अनुभूति गर्ने ठाउँका रूपमा त्यसलाई स्थापित गर्न सक्छौँ भन्ने म ठान्छु। लुम्बिनी नामाकरण भएपछि यसले अन्तर्राष्ट्रिय महत्त्वलाई अझ बढी स्थापित गरेको प्रदेश सरकारको विश्वास छ। यसबाट प्रदेशको गौरवपूर्ण पहिचान र समृद्धिको आधार तयार भएको मुख्यमन्त्री पोखरेलको भनाइ छ। प्रदेशको मनोविज्ञान निर्माण गर्ने कुरामा हामीले जहाँ राजधानी तोक्यौँ त्यसले साझा मनोविज्ञान निर्माण गर्नलाई छिटै सहयोग पुर्याउँछ। नामले स्वाभाविक रूपमा हाम्रो गौरवपूर्ण पहिचान र समृद्धिको एउटा आधार तयार गर्छ। गत मङ्गलबार बसेको प्रदेश सभा बैठकबाट प्रदेश 5 को नाम लुम्बिनी प्रदेश र स्थायी राजधानी दाङको राप्ती उपत्यका देउखुरी कायम भइसकेको छ। लुम्बिनी नामाकरण भएपछि यसले अन्तर्राष्ट्रिय महत्त्वलाई अझ बढी स्थापित गरेको छ। यसबाट प्रदेशको गौरवपूर्ण पहिचान र समृद्धिको आधार तयार भएको विश्वास सर्वत्र गरिएको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलले प्रदेश राजधानी राप्ती उपत्यकाको जग्गाको लगत यसै महिनाभित्र पठाउन निर्देशन दिनुभएको छ। लुम्बिनी प्रदेशको राजधानी राप्ती उपत्यकाका पालिका प्रमुख दाङ र अराहाचीका प्रमुख जिल्ला अधिकारी तथा मालपोत कार्यालयका अधिकारीहरूसँग भएको छलफलमा मुख्यमन्त्री पोखरेलले त्यस्तो निर्देशन दिनुभएको हो। मुख्यमन्त्रीले राप्ती उपत्यका नयाँ नाम दिएको र उपत्यकाभित्र गढवाल, राप्ती र शीतगङ्गा पालिकाको मैदानी भाग पर्ने भएकोले भ्रममा नपर्न आग्रह गर्नुभयो। हाम्रा रूपन्देही संवाददाता केशव भण्डारीले तयार पारेको यो सामग्री अबको पालोमा। लुम्बिनी प्रदेशको राजधानी राप्ती उपत्यकाका पालिका प्रमुख दाङ र अर्घाखाँचीका प्रमुख जिल्ला अधिकारी तथा मालपोत कार्यालयका अधिकारीहरूसँग मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयमा भएको छलफलमा मुख्यमन्त्री पोखरेलले जग्गाको अवस्था थाहा भएपछि अरू काम अघि बढाउन सजिलो हुने बताउनुभयो। ठाउँ जति छ राप्ती पानी ढल्नुवाला चाहिँ मैदानी तटहरू त्यो 8 र 9 भनेका छौँ के अरे 8 र 9 को चाहिँ पानी ढल्नुवाला तट जति छ त्यो तटवाला चाहिँ को पोजिसन के छ त्यो तपाईँहरूले चाहिँ अर्घाखाँचीबाट बनाएर पठाइदिनु पर्यो। उहाँले सरकारी वन क्षेत्रको तर वन नभएको र निजी जग्गाको अवस्था बारेमा जानकारी पठाउन निर्देशन दिनुभएको हो। सरकारी जग्गा अतिक्रमण गरी बस्ती बस्न सक्ने भएकाले चनाको भई नियन्त्रण गर्न उहाँले जनप्रतिनिधि र प्रशासनका अधिकारीहरूलाई आग्रह गर्नुभयो। अतिक्रमण हुन थाल्यो भने चाहिँ प्रशासनिक सहयोग आवश्यक पर्छ। त्यो हिसाबले चाहिँ अब अर्घाखाँची प्रशासनले पनि त्यहाँभित्र रहेको चाहिँ चौकीहरूलाई चाहिँ बताइदिनु पर्यो। त्यो चाहिँ नयाँ प्रकारको बस्ती विकास गर्ने, किनबेच गर्ने, अतिक्रमण गर्ने खालको कुरा चाहिँ गर्नु भएन भन्ने खालको कुरा गर्नु पर्यो। यता चाहिँ अब दाङतर्फका चाहिँ भनिसक्नु भएको छ त्यसलाई चाहिँ जनशक्ति कम हुन्छ भने बरु चाहिँ अलिकति थप्दै पनि हुन्छ। उहाँले पालिका प्रमुखहरूलाई पालिकाले बजार क्षेत्र, कृषि क्षेत्र जस्ता विषयहरू खुलाएर सुझाव पठाउन पनि आग्रह गर्नुभयो। त्यसो गर्दा गुरु योजना बनाउन सहयोग पुग्ने उहाँको भनाइ छ। मुख्यमन्त्री पोखरेलले राप्ती उपत्यका नयाँ नाम दिएको र उपत्यकाभित्र गढवा, राप्ती, शीतगङ्गा पालिकाको मैदानी भाग पर्ने भएकाले भरममा नपर्न आग्रह गर्नुभयो। हामीले नयाँ नाम दिएको, नयाँ नाम दिँदाखेरि केलाई नाम दिने भन्ने सन्दर्भमा फलानु ठाउँ भएको चिजलाई राप्ती उपत्यकाका रूपमा भविष्यमा हामीले परिचय दिन्छौँ। जस्तै काठमाडौँ उपत्यका भने जस्तै राप्ती उपत्यका भने हो। यो राप्ती उपत्यकाभित्र हामीले तोकेका तीनवटै पालिका पर्छन्। कार्यक्रममा भौतिक पूर्वाधार मन्त्री बैजनाथ चौधरीले अहिले जग्गाको व्यवस्थापन मात्रै गर्न र अरू प्लानिङ हुँदै जाने बताउनुभयो। अहिले जम्मा जम्मी गर्ने के पर्ने भयो भने सरकारी जग्गा कहाँ कति प्राप्त हुन्छ त्यसको अभिलेख हामीलाई उपलब्ध गराइदिनु पर्यो। त्यस पछाडि बल्ल त्यसको चाहिँ स्ट्याटस, जग्गाको स्ट्याटस र हाम्रो एक्सेसिबिलिटी, त्यसको कहाँबाट कसरी पहुँच दिने
भरसक्दो अहिले धेरै पुल बनाउनु नपर्ने गरी नै हामीले प्लानिङ गर्नुपर्छ। पालिका प्रमुखहरूले राप्ती शीतगङ्गा पालिकाको मैदानी भागलाई प्रदेशको राजधानी तोकेकोमा खुसी व्यक्त गर्दै धन्यवाद दिएका छन्। गढवाल गाउँपालिकाले यो निर्णयको स्वागत गर्छ र यो निर्णय गर्ने मन्त्री परिषद लगायत 5 नम्बर प्रदेशका सभासद सबैलाई धन्यवाद दिँदै र यो निर्णयमा कार्यान्वयन गर्नको लागि गढवाल गाउँपालिकाले सम्पूर्ण सहयोग गर्ने वचनबद्धताका साथ आफ्नो उनीहरूले हरेक प्रकारले प्रदेश सरकारलाई सहयोग गर्न तयार रहेको बताएका थिए। दाङको गढवा, राप्ती र अर्घाखाँचीको शीतगङ्गा पालिकाको मैदानी भागलाई प्रदेशको राजधानी तोकेकोमा पालिका प्रमुखलाई उत्साहित बनाएको छ। लामो समयसम्म हामी बन्दाबन्दी वा चाहिँ निषेधाज्ञा लागू गरेर चाहिँ सङ्क्रमण दरलाई नियन्त्रण गर्ने बाटोमा अगाडि बढ्न सक्ने अवस्था रहँदैन। आवश्यकता अनुसार हामी एरिया बन्दी गरेर चाहिँ ट्रेसिङको काम अगाडि बढाउनेछौँ। अन्यथा हामी आर्थिक क्रियाकलाप सँगसँगै महामारी विरुद्धको लडाइँ अगाडि बढाउनु पर्नेछ। त्यस अर्थमा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले सकेसम्म चाहिँ आवश्यकताभन्दा बढी गतिविधि मुभमेन्टहरू नगर्नका लागि म अनुरोध गर्न चाहन्छु। घर बाहिर निक्लनु पर्दाखेरि अनिवार्य रूपमा स्वास्थ्य सुरक्षा मापदण्ड प्रयोग गर्ने, मास्क लगाउने र कुनै पनि वस्तुलाई छोइसकेपछि सार्वजनिक स्थानका वस्तुहरूलाई छोइसकेपछि सेनिटाइज गर्ने वा चाहिँ साबुन पानीले हात धुने जस्ता मापदण्डहरू प्रयोग गर्ने र एक अर्को व्यक्तिबाट चाहिँ निश्चित दूरी बनाएर चाहिँ संवाद गर्ने खालको तरिका प्रयोग गर्यो भने यो महामारी विरुद्ध हामी आफूलाई सुरक्षित गर्न सक्छौँ। त्यो दिशामा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको सहयोग हुनेछ भन्ने विश्वास र अपेक्षाका साथ म हार्दिक अनुरोध गर्न चाहन्छु। जनचेतनाका लागि लुम्बिनी प्रदेश सरकार, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय रूपन्देही। दर्शकवृन्द, दाङ जिल्लाको राप्ती र गढवा गाउँपालिका तथा अर्घाखाँचीको शीतगङ्गा नगरपालिकाले चर्चेको राप्ती नदीको किनारको मैदानी भाग लुम्बिनी प्रदेशको राजधानीका लागि संरचना निर्माण हुने मुख्य स्थल हो। अर्घाखाँची जिल्लाको शीतगङ्गा नगरपालिकाका 2वटा ओडालाई राप्ती नदीको पुलले भालुबाङसँग जोडेको छ भने पुरानो भालुबाङ बजार र लापेलाई झोलङ्गे पुलले जोडेको छ। यस्तै गढवा गाउँपालिकालाई पनि राप्ती नदीमा निर्मित 2वटा पुलले जोडेको छ। हाम्रा दाङ संवाददाता सन्तोष सुवेदी प्रदेशको स्थायी राजधानी पुगेका छन्। दाङ जिल्लाको राप्ती र गढवा गाउँपालिका तथा अर्घाखाँचीको शीतगङ्गा नगरपालिकाले चर्चेको राप्ती नदीको किनारको मैदानी भाग लुम्बिनी प्रदेशको राजधानीका लागि संरचना निर्माण हुने मुख्य स्थल हो। प्रदेश सरकारले भनेको राप्ती उपत्यका राप्ती नदीको दुवैतर्फको किनारी क्षेत्र भएकाले यसले प्युठानको सरुवामारानी गाउँपालिकाको केही भागलाई समेत समेट्ने गर्दछ। यहाँ सरुवामारानी गाउँपालिकाको दक्षिणतर्फबाट शीतगङ्गा नगरपालिकाका 2वटा वडा हुँदै गढवा र राप्ती गाउँपालिकाको सीमासम्मको राप्ती नदीको तटीय समथल भूभाग प्रशस्तै रहेको छ। अर्घाखाँची जिल्लाको शीतगङ्गा नगरपालिकाका 2वटा वडालाई राप्ती नदीको पुलले भालुबाङसँग जोडेको छ भने पुरानो भालुबाङ बजार र लापेलाई झोलङ्गे पुलले जोडेको छ। यस्तै गढवा गाउँपालिकालाई पनि राप्ती नदीमा निर्मित 2वटा पुलले जोडेको छ। नेपालकै दोस्रो लामो पुल पनि यही क्षेत्रमा पर्दछ। नमुना सहर बनाउने सङ्कल्प गरिएको क्षेत्रमा तराई र पहाड दुवैको अनुभूति गर्न पाइन्छ। अर्घाखाँचीको शीतगङ्गा नगरपालिका पहाडी क्षेत्र हो भने राप्ती गाउँपालिका र गढवा गाउँपालिका तराईको भूभागमा पर्दछन्। राजधानीका लागि आवश्यक पर्ने जमिन यो क्षेत्रमा प्रशस्त रहेको राप्ती गाउँपालिकाले जनाएको छ। गढवा गाउँपालिकाका 3वटा वडा र राप्ती गाउँपालिकामा गरी 1500 बिघाभन्दा बढी सरकारी जग्गा रहेको दुवै पालिकाले जनाएका छन्। आफूहरूले यसअघि नै प्रदेश सरकारलाई 1000 बिघाभन्दा बढी जमिन राजधानीका लागि उपलब्ध गराउन सकिने प्रतिवेदन दिइसकेको राप्ती गाउँपालिकाका प्रमुख नुमानन्द सुवेदीले बताउनुभयो। राप्ती गाउँपालिका प्रदेश नम्बर 5 को सेन्टर पोइन्ट पर्ने गाउँपालिका हो। यहाँ जग्गा चाहिँ नि अब उपलब्ध गराउन सकिन्छ कि सकिन्न भनेर पहिलो रिसर्च भएको थियो। रिसर्च भएकै बेलामा मैले के भन्यो भने अब राप्ती गाउँपालिकामै चाहिँ अब प्रदेशको राजधानी आउने सम्भावना आयो भने अब करिब 1000 बिघासम्म जग्गा व्यवस्थापन गर्न सकिन्छ भनेर फाइलै पठाएको छु मैले।
सिद्धगङ्गा गाउँपालिकाको 2वटा वडामा पनि योजना निर्माण गरी बस्ती बसाल्न सहजै सकिने स्थानीयहरू बताउँछन्। त्यस क्षेत्रमा ठूला संरचना निर्माण नभएकाले योजनाबद्ध तरिकाले काम गर्न सकिने स्थानीयहरूको भनाइ छ। यो क्षेत्र नगरपालिकाभित्र परे पनि अझै पनि डोको बोकेर हिँड्नुपर्ने क्षेत्र रहेको त्यस क्षेत्रका पूर्व जनप्रतिनिधिहरूको भनाइ छ। राजधानीका लागि प्रमुख आधार सबैको पाएक पर्ने क्षेत्र हुनुपर्ने भूगोल विषयका प्राध्यापक डाक्टर धरणीधर सुवेदी बताउनुहुन्छ। भालुबाङ क्षेत्रबाट पश्चिमतर्फ बर्दियाको राजापुर र पूर्वतर्फ पश्चिम नवलपरासीको दूरी करिब 190 किलोमिटर, पूर्वी रुकुम र पाल्पाको पूर्वी भाग पनि भालुबाङबाट करिब 210 किलोमिटरको दूरीमा पर्ने भूगोलविदको भनाइ छ। सबभन्दा टाढाको ठाउँबाट बिचोबिच सम्भव भएसम्म चाहिँ बिचोबिच पार्नु चाहिँ एकदम उचित मानिन्छ। त्यो किनभने सबै जनताहरूले सेवा लिनलाई उत्तिकै दूरी पार गरेर आउने न्यायसङ्गत हुन्छ, एउटा कुरा। अर्को कुरा चाहिँ जस्तो राजधानी हुनको लागि एउटा सुरक्षित स्थान पनि हुनुपर्छ र भालुबाङ सुरक्षित छ, बोर्डरबाट अलि टाढाको स्थान हुनुपर्छ। भालुबाङ चाहिँ दक्षिणको सीमाभन्दा टाढा छ, उत्तरबाट त निकै टाढा नै छ र टाढा मात्रै होइन कि दक्षिणतिर एउटा चुरेली चाहिँ यो फोर्टिफाइड पनि छ, यानि के त भन्दाखेरि सुरक्षित छ। यो दोस्रो कुरा, सुरक्षा चाहिँ दोस्रो कुरा हो। तेस्रो कुरा के हो भन्दाखेरि एउटा राजधानी हुनको लागि त्यहाँ प्रशस्त स्पेस हुनुपर्छ, खुला ठाउँ हुनुपर्छ। जुन ठाउँ चाहिँ राजधानीको लागि अहिले निर्धारण गरिएको छ त्यहाँ चाहिँ पर्याप्त खुला ठाउँ छ। यी दूरी अहिले चलनचल्तीमा रहेका सडकको हो। लुम्बिनी प्रदेशका मुख्यमन्त्रीले संसदलाई सम्बोधन गर्ने क्रममा नयाँ राजधानी जोड्नका लागि निर्माणाधीन सडकको काम द्रुत गतिमा हुने बताउनु भएको छ। निर्माणाधीन ती सडकको काम सम्पन्न भएपछि पूर्वी र उत्तरी क्षेत्रका सबै जिल्लासँगको दूरी झनै कम हुनेछ। प्रदेश सरकारको योजना अनुसारले काम भए केही वर्षपछि नै राप्ती उपत्यका लुम्बिनी प्रदेशको राजधानी मात्र नभई नेपालकै नमुना सहरका रूपमा विकास हुने निश्चित छ। प्रदेश सरकारको योजना अनुसार काम हुँदै जाँदा राप्ती उपत्यका लुम्बिनी प्रदेशको राजधानी मात्र नभई नेपालकै नमुना सहरका रूपमा विकास हुने निश्चित छ। चढ्दा झर्दा एक आपसमा टच नगर्ने, सेनिटाइजरको अनिवार्य प्रयोग गर्ने, मास्कको अनिवार्य प्रयोग गर्ने, निश्चित स्टेसनहरूमा मात्रै यात्रुहरूको खानपिन व्यवस्थापनमा अग्रिम सूचना जारी गर्नुपर्ने, चालक र सहचालकले दूरी कायम भएको स्थिति र त्यहाँ यात्रुहरूलाई यो बारेमा अग्रिम जानकारी सूचना र यात्राको सम्पूर्ण नोट जारी गरेर कोभिड पछाडिको नयाँ जीवन पद्धति, नयाँ यात्रा पद्धति स्थापित गर्नका निम्ति म सबै यातायात व्यवसायी यात्रुहरूलाई विशेष अनुरोध गर्न चाहन्छु। जनचेतनाका लागि लुम्बिनी प्रदेश सरकार, आन्तरिक मामिला तथा कानुन मन्त्रालय, रूपन्देही। लुम्बिनी प्रदेश सरकारले रूपन्देहीको बुटवल भैरवा क्षेत्रलाई वित्तीय राजधानी बनाउने निर्णय गरेको छ। दाङको देउखुरी उपत्यकालाई स्थायी राजधानी तोकेसँगै साबिकको लुम्बिनी अञ्चलका जिल्लाहरू समेटेर सांस्कृतिक राजधानीको प्रस्ताव पनि अघि बढाइएपछि समग्र प्रदेश 5 को विकासले सामूहिक गति लिने अपेक्षा धेरैले गरेका छन्। आर्थिक र सांस्कृतिक राजधानीको स्वरूप र संरचनाबारे बहस पनि सुरु भएको हाम्रा रूपन्देही संवाददाता केशव भण्डारीले जनाएका छन्। पश्चिम क्षेत्रकै मुख्य व्यापारिक क्षेत्र रूपन्देहीको बुटवल भैरवा अहिले पनि मुलुककै आर्थिक हबका रूपमा विकास भइरहेको छ। प्रदेश 2 को वीरगञ्जपछि भारतसँग सबैभन्दा बढी कारोबार हुने आयातको व्यापारिक नाका पनि यही क्षेत्र हो। उद्योग धन्दा, कल कारखाना, बैंक, सहकारी वित्तीय संस्था, होटल, रिसोर्ट, यातायात र शैक्षिक विकासमा पनि बुटवलले फड्को मारेको छ। आर्थिक क्षेत्र सेच भैरवामै छ। देशैभरि व्यापार सञ्जाल रहेको र आर्थिक बजारीकरण गरी अर्थतन्त्रलाई चलायमान बनाउन पनि बुटवल भैरवा क्षेत्रलाई प्रदेश सरकारले आर्थिक राजधानीका रूपमा अघि बढाउने निर्णय गरेको प्रदेश योजना आयोगका प्रमुख
डाक्टर ईश्वर गौतमले जानकारी दिनुभयो। वित्तीय राजधानी भन्नुको अर्थ के हो भन्दाखेरि जहाँ वित्तीय कारोबार चाहिँ बढी होस् त्यसको लागि आवश्यक पूर्वाधारहरू तयार गरिदिएर यहाँ उद्योग व्यवसायहरूलाई अलिकति चलायमान बनाउनको निम्ति प्रदेश सरकारले विशेष क्षेत्र चाहिँ घोषणा गरेको हो। यी सबै कुराहरू, यी पूर्वाधारहरू, यी साधनहरू सम्पन्न गराउने यो इम्पोर्ट सब्स्टिट्युसनको लागि र एक्सपोर्ट प्रमोसनको लागि अनि उत्पादन अलिकति बढाउने र प्रविधि भित्र्याउने र जसले गर्दा कम्पिटिटिभ मार्केटमा यहाँको प्रोडक्टले चाहिँ कम्पिटिसन गर्न सकोस् र बजारलाई बढी चलायमान गराउन सकोस् भन्ने हिसाबले त्यो व्यावसायिक र औद्योगिक क्षेत्रको रूपमा यसलाई विकसित गर्न खोजेको। बेलैया नाका, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल, बुटवलमा निर्माणाधीन अन्तर्राष्ट्रिय सभा हल र अन्तर्राष्ट्रिय प्रदर्शनी स्थल समेत तयार हुँदै गएकाले प्रदेश सरकारले आर्थिक राजधानी बनाउने निर्णय गरेको हो। तर त्यसका लागि सरकारले योजना बनाएर पूर्वाधार निर्माणमा जोड दिनुपर्ने अर्थविदहरू बताउँछन्। लागत घटाउने र अन्तर्राष्ट्रिय प्रतिस्पर्धा गर्न सक्ने गरी आयात निर्यात गर्न पनि सहजीकरण गर्ने व्यवस्था प्रदेश सरकारले मिलाउन सके आर्थिक राजधानी सार्थक हुने उद्योगी व्यवसायीहरूको पनि सुझाव छ। भालुबाङमा एउटा सन्तुलित विकासको हिसाबले चाहिँ राजधानीको रूपमा त्यहाँ डेभलपमेन्ट गरे पनि त्योभन्दा धेरै महत्त्वपूर्ण कुरा बुटवल क्षेत्र हुन त यो आफैमा पनि औद्योगिक नगरी हो। हामीले चाहिँ उद्योग धन्दा कल कारखाना रोजगारी सृजनाका हिसाबले व्यापार व्यवसायका हिसाबले हरेक हिसाबले यहाँका बिजनेसमा शिक्षाको हबको रूपमा औषधि उपचारका लागि पनि बढ्दै गएको छ। सबै हिसाबले यो व्यवसायिक राजधानी बन्दै गएको छ। तर यसलाई अब एउटा संस्थागत व्यवस्थित गर्नुपर्ने हो। यो व्यवस्थित गर्नका निम्ति जुन चाहिँ निर्णय गरिएको छ त्यो निर्णय कार्यान्वयनमा केही महत्त्वपूर्ण कुराहरू गर्नुपर्छ। खास गरिकन वित्तीय क्षेत्रलाई सहज ढङ्गले आम मान्छेहरू जुन उद्यमी व्यवसायीहरू किसानहरूले सहज पहुँच हुने खालको वित्तीय क्षेत्रको वातावरण बनाउनुपर्छ। नीति नियम कानुनहरू चाहिँ यसलाई अलिकति व्यवस्थित गरेर ओन डोर सिस्टमबाट कुनै पनि उद्यमी व्यवसायीले दुःख नपाउने गरी, सहकारी क्षेत्रले दुःख नपाउने गरी, जुन क्षेत्रले बिजनेस गर्छ, जुन क्षेत्रले वित्तीय कारोबार गर्छ ती सबैले एउटा सहजता हुने वातावरण यहाँ सिर्जना गरिनुपर्छ। नामाङ्करण लुम्बिनी प्रदेश अत्यन्तै स्वागतयोग्य कुरा छ। साथसाथै यो लुम्बिनी प्रदेशलाई अहिले भर्खरै वित्तीय राजधानीको रूपमा पनि घोषणा भएको छ। वित्तीय राजधानी आफैमा एकदमै महत्त्वपूर्ण कुरा रहेको छ। हिजोको दिनमा रूपन्देही जिल्ला, लुम्बिनी अञ्चल र यो बटौली क्षेत्र अत्यन्तै आर्थिक रूपमा चलायमान सहरको रूपमा बुझिएको छ र यहाँका प्राइभेट सेक्टरको महत्त्वपूर्ण योगदान, यहाँका सङ्घ संस्थाहरूको महत्त्वपूर्ण योगदान र सरकारी तवरबाट पनि यहाँ परिएका बजेटहरू र अहिले आएका विकासका योजनाहरू अत्यन्तै उल्लेख्य राम्रा कुराहरू छन्। यसलाई मात्रै नभएर अबको वित्तीय राजधानी हुँदा सरकारले उद्योगी व्यवसायी व्यापारीलाई यस क्षेत्रमा टिकाइराख्नको लागि तवरले कि उद्योग व्यवसायमा यहाँ हडताल हुँदैन, यहाँ कर्मचारीहरूको कारणले उद्योगहरू बन्द हुँदैनन्, यहाँ आर्थिक अभाव भएर उद्योगहरू बन्द हुँदैनन् र व्यवसायीहरूको सुरक्षाको ग्यारेन्टी सहितको त्यो खालको एउटा नीति तथा कार्यक्रमहरूमा समावेश गरेर कार्यान्वयनको पक्ष पनि त्यत्तिकै दरिलो बनाएर लग्यो भने यो सम्भव छ। अर्कोतिर साबिकको लुम्बिनी अञ्चललाई समेटेर पर्यटकीय राजधानी घोषणा गरिएको छ। विश्व शान्तिका अग्रदूत भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनी, कपिलवस्तु, देवदह र रामग्राम, युद्धमा अङ्ग्रेजलाई पराजित गरेको जितगढी किल्ला, पाल्पा र गुल्मीमा रहेका धार्मिक तपोभूमि, चार धाम मध्येको एक रुरु क्षेत्र, पूर्व पश्चिम राजमार्गको मध्यभाग र सिद्धार्थ राजमार्ग यस क्षेत्रमा रहेकाले पनि यो क्षेत्रलाई प्रदेश सरकारले सांस्कृतिक पर्यटकीय राजधानीको रूपमा अघि सारेको हो। लुम्बिनीलाई केन्द्रमा मानेर धेरै पर्यटन पूर्वाधारहरू बनाउनु पर्ने छ र विश्वको पर्यटन आकर्षण गर्न सकिन्छ। यहाँ खास गरी चाहिँ लुम्बिनी, रामग्राम, देवदह, तिलौराकोट, नेपाल अङ्ग्रेज युद्धमा अङ्ग्रेजलाई हराएको जितगढी किल्लादेखि यहाँ दर्जनौँ पर्यटकीय क्षेत्रहरू छन्। यी पर्यटकीय क्षेत्रहरूमा पर्यटन पूर्वाधारको अभाव छ। यही पूर्वाधारको अभावका कारणले पर्यटकहरूको बसाइ लम्बिन सकेको छैन, पर्यटकहरूलाई आकर्षित गर्न सकिएको छैन। यो पर्यटकीय पूर्वाधार बनाएर पर्यटकको बसाइ लम्बाउने र यहाँको नागरिकको जीवनस्तर विकासले हिसाबले काम गर्ने गरी प्रदेश सरकारले अघि बढ्ने योजना बनाएको छ। आर्थिक क्षेत्रका साथै ऐतिहासिक र सांस्कृतिक क्षेत्रलाई अघि बढाउँदै लुम्बिनी प्रदेशलाई समृद्ध बनाउने योजना प्रदेश सरकारको छ। सरकारले दीर्घकालीन योजना सहित काम अघि बढाउने हो भने यसले सिङ्गो मुलुकको अर्थतन्त्रमा टेवा पुग्न सक्ने अपेक्षा गरिएको छ। आर्थिक क्षेत्रमा साथै ऐतिहासिक र सांस्कृतिक क्षेत्रलाई अघि बढाउँदै लुम्बिनी प्रदेशलाई समृद्ध बनाउने योजना प्रदेश सरकारको छ। सरकारको योजना अनुसार काम अघि बढेमा यसले सिङ्गो मुलुकको अर्थतन्त्रमा टेवा पुग्ने अपेक्षा गरिएको छ।
हवस् त दर्शकवृन्द, आजका लागि कार्यक्रम समृद्धिका पाइला यति नै। अर्को हप्ता नयाँ विषयवस्तुसहित उपस्थित हुने नै छौँ। कार्यक्रम उत्पादनमा सहयोग गर्ने सम्पूर्ण सहकर्मीहरूसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।